नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसद विघटन भइसकेपछि अहिले निकै ठुलो चर्को स्वरमा अब यो संसदको विघटन मात्रै हुन्छ कि त्यसपछि संविधान नै च्यातिएर जान्छ, यो प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। सर्वोच्च अदालतमा अहिले यसबारेमा बहस भइराखेको छ र यो बहस भइराख्दाखेरि यो मुद्दाले कहाँनेरि पुगेर विश्राम पाउँछ र यो मुलुकको गन्तव्य कहाँ हुनेछ, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। गम्भीर रूपमा यसरी प्रश्न उठेको छ, संसद विघटन भइसकेपछि नेपालको राजनीतिक कोर्स कहाँ पुग्दछ भनेर। यहाँनेरि फरक फरक खालका दृष्टिकोण, फरक खालका विचार भएका मानिसहरूले आफ्नो ढङ्गबाट व्याख्या गर्ने, विश्लेषण गर्ने र यसलाई अन्त्य गर्ने गरिरहेका छन्। तर सवाल संसदको विघटन मात्रै हो कि यो संसदको विघटनबाट व्यवस्था नै अब अन्त्यको दिशातर्फ जान थालेको प्रश्न चाहिँ त्यहाँनेरि उब्जिएको छ। सडकमा पुगेको नेपाल कम्युनिस्ट पार्टी, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले यसलाई प्रतिगमन भनेको छ। संसद विघटनसँगै संविधानको हत्या भएको छ भनेर उसले राजनीतिक रूपमा आक्षेप लगाएको छ। तर अर्को पक्ष केही पनि भएको छैन। संसदको विघटन भएको हो, जुन प्रधानमन्त्रीसँग अधिकार थियो र यो अधिकारकै प्रयोग भएको हो भनेर बताइरहेको छ। यो छिनाझप्टी, यो आरोप प्रत्यारोप चलिरहेको छ। तर यो आरोप प्रत्यारोप चलिरहँदाखेरि अब यो नेपालको राजनीतिले कुन कोर्स लिन्छ त? यदि संसदकै विघटन हुने हो भनेदेखि पनि वैशाखमा निर्वाचन हुन्छ। यदि वैशाखमा निर्वाचन भएन भने असारभित्र अर्को संसद ल्याउनु पर्नेछ संवैधानिक प्रावधान अनुसार। त्यति बेला संसद पुनर्जीवित हुन सकेन या नयाँ चुनावबाट संसद आउन सकेन भनेदेखि के गर्ने? संवैधानिक रिक्तताहरू त्यहाँबाट प्रारम्भ हुन्छ। त्यसैले गर्दा प्रश्नहरू अदालतमा धेरै हदसम्म निर्भर रहेको छ। धेरै हदसम्म निर्भर रहेको अदालतले अब के फैसला गर्नेछ? संविधानकै पुस्तकहरू हेरेर, धारा उपधाराहरू हेरेर त्यसले फैसला गर्दछ कि त्योभन्दा पृथक ढङ्गको फैसला हुनेछ? अहिलेको प्रश्न त्यही रहेको छ। त्यो प्रश्नकै वरिपरिमा केन्द्रित भएर बहस भइराखेको छ, सडकमा पनि र सडकभन्दा अन्य मोर्चाहरूमा पनि। नागरिक समाज सडकमा आन्दोलनको रूप लिँदै आइपुगेको छ। राजनीतिक पार्टीहरू फरक फरक मोर्चामा भए पनि आन्दोलनमै देखिन थालेका छन्। सरकार समर्थित अर्थात् सरकार सञ्चालन गरिरहेको नेकपाले चाहिँ चुनावको तयारीको लागि आन्तरिक सर्कुलर पनि जारी गरेको छ। यस्तो अवस्थामा अबको गन्तव्य चाहिँ के हुन्छ त? हरेक दिन प्रधानमन्त्रीका सम्बोधनले संसदको चुनाव हुन्छ भन्ने कुरा प्रत्याभूत गर्न खोजिएको छ र अर्को पक्षको आन्दोलनको गतिविधिले पुनर्स्थापनालाई जोड दिन खोजिराखेको छ। अदालतलाई पनि उति सजिलो छैन। यस्तो माहौलकै बीचमा आज हामी कुराकानी गर्नेछौँ कि अबको गन्तव्य कस्तो हुनेछ। अब राजनीतिक पार्टीहरूले देखेको यो घटनाको अन्तिम बिन्दु चाहिँ कस्तो हो? आजको अङ्कको मूल बसाइ यो रहनेछ र कार्यक्रमको सुरुवातमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्।
अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने, सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईहरुका बीचमा तपाईहरु फैसला गर्नुस् भन्दा म तानाशाही होइन। मैले त फैसला गरेको छैन, मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु कुनै पनि अलमगमा नपर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। प्रधानमन्त्रीको हरेक दिन जसो अभिव्यक्ति आइरहेको छ र ती अभिव्यक्तिको सार खिच्ने हो भनेदेखि संसदको पुनर्स्थापना सम्भव छैन। चुनाव नै अबको विकल्प हो, यही रहेको छ प्रधानमन्त्रीको अभिव्यक्तिको मूल सार। र प्रधानमन्त्रीले यही कुरा भनेर नै चुनावको तयारी गर्नुपर्दछ भनिराखेका छन्। तर प्रधानमन्त्रीले यही कुरा बताइरहँदा अर्को पक्षलाई जसरी आरोप प्रत्यारोप गरिरहेका छन् अथवा विभिन्न आरोपहरू लगाइरहेका छन्, यसले चाहिँ अलि नोनीको बनाएको छ। स्वयं प्रधानमन्त्रीकै तहबाट अर्को पक्षलाई अर्थात् पुष्पकमल दाहाल प्रचण्डदेखि माधव कुमार नेपालसम्मलाई क्यारिकेचर गरिकन औँलाले खोचिकन जसरी उनले अभिव्यक्ति दिइरहेका छन्, यसले राम्रो सुनिएको छैन, राम्रो देखिएको पनि छैन। यो एउटा भाषणको अभिव्यक्तिको शैलीमाथिको टिप्पणी हो। तर सरकारले नै अब अख्तियारमा धुलो जमेर बसेको फाइल अब पल्ट्याइन्छ भनेर अभिव्यक्ति दिइसकेपछि चाहिँ यसले संकेत गरेको छ कि अब नेताहरू जेल पर्न पनि सक्छन् भनेर। हुन त अपराध गर्ने मानिसहरू जेल बाहिर होइन, जेल भित्रै बस्ने हो। त्यो मानिस नेता हो कि कर्मचारी हो कि वकिल हो कि अथवा को हो त्यसले चिन्दैन, पेशा महत्त्वको विषय पनि होइन। अपराधीको एउटै जात हुन्छ अपराधी, एउटै नाम हुन्छ अपराधी। तर सरकारले राजनीति यति धेरै गज्याङ मज्याङ भएको बेलामा नै किन अख्तियारमा धुलो जमेर बसेको फाइलको सम्झना गरायो त? प्रश्न चाहिँ गम्भीर खालको रहेको छ र यसले विपक्षीलाई उद्वेलित गराइदिएको छ। सडकमा शक्ति प्रदर्शन गरेको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूह, त्यसकारण स्थायी कमिटीको बैठक बसिरहेको छ, बैठकमाथि बैठक बसिरहेको छ र उनीहरू बैठक बसेर जबसम्म प्रतिगमन सचिँदैन तबसम्म हामी आन्दोलनबाट फिर्ता हुँदैनौँ, यही अभिव्यक्ति दिइराखेका छन्। यही अभिव्यक्ति दिने हो भनेदेखि उनीहरूले अदालतले संसदको पुनर्स्थापना जसरी पनि गर्नुपर्छ भनेका हुन् कि अदालतले संविधानको व्याख्या गरोस् भनेका हुन्, यो प्रश्नमा
प्रष्ट हुन जरुरी रहेको छ। वास्तवमा प्रचण्ड माधव समूहले चाहेको के, खोजेको के, भन्न चाहेको के, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। केपी ओली सरकारबाट असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम चालिएपछि त्यसको विरुद्धमा सिङ्गै देश ओली गुट बाहेक एक ढिको भएको अवस्थामा पार्टी कार्यकर्ता र जनसमुदायमा सङ्घर्षप्रतिको उत्साहजनक सहभागिता देखा परेको मूल्याङ्कन पनि गरिएको छ र विभिन्न राजनीतिक पार्टीहरूसँग संयुक्त सङ्घर्षका लागि संविधान र लोकतन्त्र बचाउनको निम्ति भएको केन्द्रीय वार्ताहरूका सन्दर्भमा पनि अध्यक्ष कमरेडहरू र वरिष्ठ नेता कमरेडहरूले आज स्थायी कमिटीको बैठकलाई जानकारी दिनुभएको छ र संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्दै सबै राजनीतिक पार्टीहरूले र नागरिक समाजले चलाएको आन्दोलनलाई एकअर्काको पूरकको रूपमा अगाडि बढाउने पनि निष्कर्ष बैठकले लिएको छ। त्यसै गरी बैठकले यसअघि पार्टीको केन्द्रीय कमिटीको बैठकले अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिनुभएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। उहाँलाई यसअघि अध्यक्ष पदबाट हटाइएपछि पनि उहाँले संविधान लोकतन्त्रको विरुद्ध, राष्ट्र र जनताको विरुद्ध र पार्टीको विचार नीति कार्यक्रम र हितका विरुद्ध लगातार गतिविधि गर्नुभएकोले विधानअनुसार तपाईलाई पार्टी सदस्यताबाट नै किन नहटाउने भनी स्पष्टीकरण सोधिएकोमा उहाँले स्पष्टीकरण दिनु भएन र त्यस स्थितिमा केन्द्रीय कमिटीको दिएको अधिकारलाई प्रयोग गरी आजको स्थायी कमिटीको बैठकले विधानअनुसार उहाँलाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको छ। त्यसै गरी पार्टीको केन्द्रीय कार्यालय सचिवमा गङ्गालाल तुलाधरलाई थप्ने निर्णय गरिएको छ। पार्टीको केन्द्रीय कार्यालयको उपसचिवमा मोहन गौतमलाई राख्ने निर्णय गरिएको छ। अर्को एकजना उपसचिव पनि छिट्टै राख्ने निर्णय पनि बैठकले लिएको छ र साथसाथै बैठकले यसअघि सञ्चालित सङ्घर्षको कार्यक्रम अस्ति माघ 9 गतेको राजधानीमा आयोजित विशाल जनप्रतिनिधि सभासहित भव्य रूपमा सफल भएको निष्कर्ष निकाल्दै केन्द्रीय सङ्घर्ष समिति मार्फत भोलि नै अर्को चरणको सङ्घर्षको कार्यक्रम सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। भन्न खोजेको कुरा प्रष्ट हुनुपर्दछ। प्रचण्ड माधव समूहले साँच्चीकै संसदको पुनर्स्थापना खोजेका हुन् वा यो एउटा मुद्दा मात्रै हो? साँच्चीकै पुनर्स्थापना खोजेका हुन् र त्यहाँ पुगेर प्रधानमन्त्रीलाई हटाउँछौँ, राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउँछौँ र आफ्नो ढङ्गबाट मन्त्री परिषद चयन गर्छौँ भन्ने प्रकारको आशय यदि यो समूहको हो भनेदेखि यसमा अन्य पक्षहरू पनि जोडेर आउँछन्। यसमा अन्य पक्षहरू मतलब यसले सिधै अदालतलाई प्रभाव पारेको या दबाब दिएको अर्थ पनि लाग्नेछ। कसैले पनि विचाराधीन मुद्दामा अदालतलाई प्रभाव पार्न हुँदैन, यो कुरा प्रष्टैसँग भनिएको छ। तर यो राजनीतिक मुद्दा भएको हुनाले यसमा नारा, जुलुस र राजनीतिक पार्टीहरूले खपतको लागि यस्ता कुराहरू गर्ने गर्दछन्। अहिलेको नेकपाको प्रचण्ड माधव समूहले खोजेको के हो? साँच्चीकै पुनर्स्थापना या चुनाव भए पनि ठिकै छ अथवा अदालतलाई कुरौँ? यी केही प्रश्नहरूमा ऊ पनि
प्रष्ट हुन जरुरी रहेको छ। तर उनीहरूले किन प्रधानमन्त्रीको नियतमाथि शङ्का व्यक्त गरे त? प्रधानमन्त्रीकै नियतमाथि शङ्का गर्नुपर्ने काम चाहिँ के भयो त? संसदकै विघटन हुने बित्तिकै व्यवस्था ढलिहाल्ने हो भनेदेखि यो कति कमजोर जगमा बसेको व्यवस्था हो त? संसदकै विघटन हुने बित्तिकै च्यातिहाल्ने संविधान हो भने संविधान सभाले तयार पारेको संविधान किन यति कमजोर भयो त? प्रश्नहरू त थुप्रै रहेका छन्। यी थुप्रै प्रश्नहरूको जवाफ लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कि संसदको विघटन वास्तवमा संसदको विघटन एउटा घटना मात्रै हो कि यो घटनाबाट अब व्यवस्था नै ढल्ने खतरा देखिन्छ अथवा व्यवस्था नै ढाल्नको लागि यो कदम चालिएको त? प्रश्न यहाँनिर गम्भीर रूपमा उठेको छ। विपक्षले अर्थात् नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले व्यवस्था ढाल्ने अभिप्रायले यो काम गरेको बताइरहेको छ। राष्ट्रिय सभाकै एकजना सांसद, एकजना वरिष्ठ अधिवक्ता जो भन्दैछन् कि यो हिजो पञ्चायत कालमा जब राजनीतिक पार्टीहरूले सरकार विरुद्ध विप्लव गर्दथे अथवा विद्रोह गर्दथे तिनीहरूलाई राजकाजको मुद्दा लाग्ने गर्दथ्यो। राजकाजको मुद्दा लागेपछि उनीहरूलाई स्वाभाविक थियो जेल हाल्नु, दण्ड तिराउनु, यस्ता खालका थुप्रै कामहरू हुने गर्दथे। अहिले उनकै शब्दमा कुरा गर्ने हो भनेदेखि यो पनि राजकाजकै मुद्दा बराबरको हो, किनभने प्रधानमन्त्रीले अपराध गरेका छन् भनेर रामनारायण बिडारी बताइरहेका छन् र उनी बडा तीखर शैलीमा अब प्रधानमन्त्रीलाई सजाय पनि त्यही राजकाजकै मुद्दा गर्दा जुन खालको समस्या अर्थात् जुन खालको सजाय दिन्छ त्यस्तै सजाय दिनुपर्छ भनेर उनी जोरदार माग पनि गरिरहेका छन्। संविधान विरुद्धमा छ। अहिले यो प्रतिनिधि सभा नभएपछि संविधानको करिब करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन्। जानी अन्तबाट ल्याएको मान्छेले यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरेपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठाको प्रधानमन्त्री फुक्किन्छ। अहिले चाहिँ नि लौरो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भने कोही पत्याउँछ? त्यसकारणले नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो। हुकुमी शासन जस्तो संविधानमा 5 वर्षमा चुनाव गर्ने भनेर लेखेको छ। प्रधानमन्त्रीले 2.5 वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ। हुकुमी शासन हो कि संवैधानिक शासन हो? प्रश्न यो। तारा जनादेश प्रधानमन्त्रीको लहरीले भनेर हुने होइन, संविधानले भन्न पर्यो। संविधानले कति वर्ष भनेको छ चुनाव? संविधानमा सही खुसुक्क केपी ओलीले गरेर छ कि छैन? बेला इन्टरभ्यू सुनिन्छ, उहाँको चाहिँ युट्युबरमा आउँछ। यो त बाध्यताले गरे हो सही भन्ने कुरा हामीले सुन्छौँ नि। यो त हामी घिसाइयो। त्यसकारणले यो व्यवस्था सिद्ध्याउनको निम्ति नै प्रयास हो। त्यसैले नेपालको सर्वोच्च अदालत, नेपालको चाहिँ निर्वाचन आयोग, नेपालका विभिन्न प्रकारका चाहिँ संवैधानिक निकायहरू र नेपालका सेना प्रहरीहरूले पनि यस्तो नाजायज, यस्तो कठोर, यस्तो व्यवस्था विरुद्धको काम भयो। यसको यो त राजकाज अपराध हो। यो हाम्रो राजकाज अपराध ऐन अन्तर्गत
यस्तो अपराध गर्नेलाई कति नोक्सान भयो मुलुकमा, अहिले देशमा कति नोक्सान छ। जसरी रामनारायण बिडारीले यो मुद्दा राजनीतिक मुद्दा मात्र हैन ठूलो अपराध हो भनिरहेका छन्, त्यसैगरी नेकपाकै अर्का नेता योगेश भट्टराई पनि यसलाई गम्भीर रूपमा षड्यन्त्र मानिरहेका छन्। उनले प्रधानमन्त्री केपी ओलीको नियतमाथि शंका गरेका छन् र उनले नियतमाथि शंका व्यक्त गर्दै प्रधानमन्त्रीलाई हिजो पनि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता मन नपरेको हुनाले अहिले संसदको विघटन गरेर गणतन्त्र ढाल्नको लागि यो पृष्ठभूमि, यो वातावरण निर्माण गरिदिएको उनले आक्षेप लगाएका छन्। संविधानको इस्युमा आउँछ, जब तपाईँ पोलिटिकल कमिटमेन्टको इस्युमा आउँछ भने कुनै वकिलले आफ्नो व्यावसायिक धर्म हो भनेर त्यो फन्डामेन्टल कुरा छोडेर जाँदैन। ज्यान केसमा अथवा डकैतीको केसमा अथवा कुन केसमा उसका व्यावसायिक कुरा हुन सक्छन्। तर संविधान माथिको प्रश्न आउँदाखेरि त्यसले खालि व्यावसायिकता भनेर आफ्नो विचारबाट भाग्न पाउँदैन। आज अदालतमा जुन वकिलहरूले प्रधानमन्त्रीको पक्षमा बहस गरेका छन् त्यसलाई हेर्नु हो भने पनि प्रधानमन्त्री कता जाँदै हुनुहुन्छ। त्यसैले मैले हिजो पनि एक ठाउँ भने हाम्रो प्रधानमन्त्री द्रुत गतिमा सेन्टरबाट दक्षिणतिर जाँदै हुनुहुन्छ, सेन्टरबाट राइटिस्टतिर जाँदै हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने उहाँले संविधान संशोधनका निम्ति 2/3 माग्नु भएको छ प्रतिनिधि सभा यो विघटनको मुद्दामा। त उहाँले भन्नुभएको छैन किन 2/3 चाहियो, तर कुन इस्युमा संविधान संशोधन गर्ने त तपाईँ अनुमान लाउन सक्नुहुन्छ। हामी अनुमान लाउन सक्छौँ किनभने उहाँलाई यो संविधान बनाउँदा ताका नै एउटै पार्टीमा हुँदा पनि हामीलाई थाहा छ कि उहाँलाई आजका कतिपय इस्युहरू जो संविधानमा समावेश भएका छन् त्यो उहाँलाई मन परेको थिएन। ती के मुद्दा हुन् त्यो हामी सबैलाई थाहा छ। आज तिनै मुद्दाहरूमा उहाँ संशोधन गर्न चाहनुहुन्छ नि त भनेपछि ती मुद्दा आज कसले बोक्दैछ त भन्दा राइटिस्टहरूले बोक्दैछन्, दरबारीहरूले बोक्दैछन्, प्रतिगामीहरूले बोक्दैछन्, पश्चगामीले बोक्दैछन् भने प्रधानमन्त्रीको बाटो कता छ त हामी प्रश्न छौँ। त्यही मैले भन्छु कि यो प्रचण्ड र केपी ओलीको बीचको लडाईँको रूपमा बुझ्न थालियो भने एकदमै साँघुरो हुन्छ। यसरी आरोपहरू प्रधानमन्त्रीको पक्षबाट पनि र अर्को पक्षबाट पनि दुवै खेमाबाट गम्भीर आरोपहरू लागिरहेको छ। यी गम्भीर आरोपहरू त राजनीतिमा लागिरहन्छ। कुनै समय एसियाकै भ्रष्ट भनेर एक नेताले अर्को नेतालाई भनेको पनि यही देशमा हो, तर ती कुरा पछि पार्टी मिलेपछि गले मिलाउँदै हिँडेको पनि यही देशमा हो। यो कुरा त पछि छिनोफानो हुँदै जाला। तर अहिलेको सन्दर्भमा चाहिँ संसदको विघटनले संविधान च्यात्छ कि च्यात्दैन त, अथवा त्यो दिशातर्फ नै मुलुक जाँदैन? प्रश्न यति मात्र रहेको छ। प्रधानमन्त्रीलाई चुनाव हुन्छ र वातावरण सहज हुन्छ भन्ने लागिरहेको छ भने अन्य पक्षलाई चुनाव वैशाखमा सम्भव छैन र चुनाव वैशाखमा भएन भनेदेखि संविधान अहिले आघात पुगेको छ, त्यसपछि च्यातिने क्रम आरम्भ हुन्छ भनेर लागिरहेको छ। त्यसै कारण मुद्दा पेचिलो बनेको छ र जब राजनीति तरल बन्दछ, जब राजनीतिक संक्रमण आरम्भ हुन्छ, यहाँ आन्तरिक खेलाडीहरू सँगसँगै बाह्य पक्ष पनि जोडिएर आउँछ। त्यस्तो बेलामा एजेन्डाहरू थोपर्ने, एजेन्डाहरू बोकाइदिने र विग्रहको वातावरण सिर्जना गरिदिने खेल पनि हुन सक्छ। विश्लेषकहरू यस्तो पनि बताइरहेका छन्। यस्तै बेलामा हो जनविद्रोह हुने, यस्तै बेलामा हो गृह कलह हुने र त्यो बढ्दै जाँदा गृह युद्धसम्म जान सक्छ भनेर पनि कतिपयले अफगानिस्तानको उदाहरण पनि दिन थालेका छन्। नेपाललाई यो विग्रहबाट जानको लागि रोक्न सक्ने बहादुर चाहिँ को छ त?
कसले गर्ने त निगरानी? अहिलेको लागि अहम सवाल चाहिँ यही बनेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।